नमस्कार सुस्वागतम नमस्कार नम्र भावले मनैदेखि स्वीकार गर्दै कार्य सफलताको सब कामना सहित रमाइलो पाराले गरिने अभिवादनलाई नमस्कार भनिन्छ हामीले नमस्कार गर्दै यहाँहरूलाई स्वीकार गरिसक्यौं महिताजी अवश्य पनि नमस्कार गर्दै स्वागत गर्दै गुड मूडको कामना गर्दै 7 स्टार 4K टेलिभिजनको साथमा हामी उपस्थित भइसक्यौं म मनिता पोखरेल म हो शिरोमणि दवाडी आज पहिलो दिन हो आफ्नो परिचय हामी केही दिन एकदम आतुर पनि छौं हाम्रो दर्शकसँगको सम्बन्ध आजबाट सुरु भएको छ र यो शनिबारको बसाईलाई कसरी हुन्छ एकदम फ्रेस बनाउने आफ्नो मूडलाई चाहिँ गुड बनाउने र गुड बनेर आफू चाहिँ यो आफ्नो अस्तित्वलाई चाहिँ कायम राख्ने अहिलेको आवश्यकता पनि हो तपाईँ कस्तो एकदम क्या मैले चट्ट बिहान आज भेट्ने बित्तिकै तपाईँको मुडै मैले फ्रेस देखेँ क्या मलाई पनि एक प्रकारको जाँगर आयो क्या अवश्य तपाईँ आफ्नो मुडलाई कसरी फ्रेस गराउनुहुन्छ सकेसम्म त भनिन्छ नि होइन कस्तो त्यो गाडी जस्तो भए पनि ड्राइभरको हातमा पनि त्यो गाडीलाई कसरी घुइकाउने भन्ने एउटा स्किल हुन्छ अरे त्यस्तै हामी पनि हाम्रो मानव शरीर कहिलेकाहीँ हाम्रो पेट दुख्ला कहिलेकाहीँ टाउको दुख्ला कहिले के होला होइन तर मनबाट चाहिँ हामी हाम्रो शरीरलाई दिमागको प्रयोगबाट चाहिँ एकदमै स्फूर्त राख्न सक्छौँ र त्यही सिलसिलाको साथमा आज चाहिँ हाम्रो दिमाग एक्टिभ भयो क्या मेरो र यहाँको पनि उत्तिकै भयो होइन किन भन्दा गुड मुडका साथमा आज हामी आम दर्शकको सामु चाहिँ पुगिरहेका छौँ भन्ने एउटा ऊर्जा चाहिँ अब भनौँ न हिजो अस्तिदेखि केही दिन यता नै एउटा उत्साह निकै थियो र अहिले चाहिँ त्यो प्रस्तुत गर्न पाइरहेका छौँ मन्द मुस्कान र खुसीका साथमा आजको शनिबार र भनौँ न शनिबारलाई मात्र नभनौँ आजको दिन किनभने सबैका लागि छुट्टी पनि नहोला तर आजको दिन सबैको विशेष होस् भन्ने कामनाको साथमा हामी आएका छौँ अब यो कस्तो छ भने नि जब छुट्टी हुन्छ नि झन् काम पनि थुप्रिने जिम्मेवारी थुप्रिने अनि चाङका चाङ काम राखेर झन् फेरि तनाव बोक्ने क्या कतिपय व्यक्तिहरूमा चाहिँ त्यो देखिन्छ क्या तर वास्तवमा भन्यो भने छुट्टी भनेको त एउटा कामबाट छुटकारा पाएर अलि फ्रेस भएर परिवारलाई समय दिएर साथीभाइलाई समय दिएर अलि आफ्नो मुडलाई फ्रेस गराएर अनि नयाँ जाँगर र उत्साहका साथमा अगाडि बढ्नको लागि प्रेरित गर्ने एउटा समय छुट्याइएको हो नि त तर हामीमा त्यो किसिमको अवस्था पनि छैन बाध्यता पनि छ अनि हामी लगभग त्यो छुट्टीको दिन चाहिँ सबै काम थुपारेर झन् तनाव बोक्छौँ अनि भोलिदेखि चाहिँ फेरि अर्को तनाव सिर्जना गरेर त्यो छुट्टी चाहिँ छुट्टिने चिज होइन अथवा त्यसले चाहिँ आफ्ना समस्याहरूलाई छुट्याउने दिन होइन कि समस्याहरू बढी बोक्ने दिनको रूपमा भइरहेको छ तर हामी अनुरोध गर्न चाहन्छौँ छुट्टी त्यस्तो होइन छुट्टीमा चाहिँ तपाईँ आफ्नो परिवारलाई आफ्नो साथीभाइलाई साथ दिनुहोस् हाँस्नुहोस् रमाउनुहोस् आनन्दसँग आफूले आफ्नो बारेमा पनि सोच्नुहोस् किन एकदम जरुरी छ अब अलिकति रिल्याक्स हुने पनि भनिन्छ नि होइन कारण किन भन्दाखेरि चाहिँ शनिबार चाहिँ अरू कामहरू नसोचौँ अब वास्तवमा भन्यो भने सार्वजनिक बिदा नै हो नि शनिबार भनेको त त्यस हिसाबले गर्दाखेरि चाहिँ आजको शनिबार अब यहाँहरूले कसरी बिताउने योजना बनाइरहनु भएको छ बिताउने भन्दा पनि कसरी सदुपयोग गर्ने होइन यो हिसाबमा चाहिँ तपाईँले अब आज भनौँ न एउटा मनोरञ्जनका हिसाबले कहीँ चलचित्र हेर्न जाने हो कि घुमघाम गर्न जाने हो कि मिठो खाने परिकार पाउने ठाउँमा जाने हो कि यस्ता विविध कार्यक्रमहरूको योजना बनाइरहनु भएको छ होला भन्ने धेरैले आज चाहिँ लेजी स्याटरडे पनि भनिन्छ नि लेजी स्याटरडे भनेको चाहिँ घरमै बस्ने आराम गर्ने बस मिल्यो भने ओछ्यानमै बसिराख्ने कहिलेकाहीँ त्यस्तो पनि लाभदायक छ यसले चाहिँ अलिकति मानसिक स्वास्थ्यलाई पनि फाइदा पुर्याउँछ अनि यो गुड मुडको बारेमा यसो अध्ययन अनुसन्धान गरिराख्दा नि शिरोमणिजी कुन कुराले चाहिँ गुड मुड बनाउन सक्छ भने एउटा चाहिँ आहार विहार होइन जीवनशैलीका कुराहरू कस्तो खान्छौँ के खान्छौँ यस्ता कुराहरू पनि महत्त्वपूर्ण छन् भने अर्कोतर्फ चाहिँ तपाईँ जो साथीभाइसँग कुराकानी गर्नुहुन्छ नि जस्तो आज मैले घरमा बसिरहेको छु अब अहिले त धेरै साथीभाइहरू स्वदेशमै सँगसँगै हुनुहुन्छ भन्ने छैन कतिले विदेशबाट पनि हामीलाई हेरिरहनु भएको होला भने चाहिँ आजको दिन चाहिँ परिवारसँग साथीभाइसँग एक खालको इन्टरेक्सन गर्ने कल गर्ने भिडियो कल भनौँ न होइन सामान्य भाषामा त्यो गरिराख्दाखेरि चाहिँ यसले त्यो तपाईँको भनौँ न दिमागमा भएका नकारात्मक तरङ्गहरू पीडाहरूलाई हल गरिदिने काम गर्छ र स्वत एउटा गुड मुडको वातावरण बन्छ अब कसैले तपाईँलाई आजकै लागि विशेष समय छुटाएर कल गर्दै हुनुहुन्छ भने कृपया सकेसम्म राम्रै कुरा गरौँ क्या नराम्रा कुरा गरियो भने उहाँको पनि मुड बिग्रियो तपाईँको पनि मुड बिग्रियो त्यसकारण गुड मुड बनाउने दोहोरो प्रयास हामीबाट होस् मैले अघि सुरुवातमा नमस्कारको बारेबाट त्यसको बारेमा अलिकति बुझाएर अनि कार्यक्रमलाई प्रारम्भ गर्ने कोसिस गरेँ अब खास
हाम्रो सुरुवात चाहिँ अभिवादनबाटै हुनुपर्छ जस्तो लाग्छ के सकारात्मक सोच र विचारको सुरुवात चाहिँ किन ढोका खोल्ने त हामीले त्यहीबाट हो सम्बन्धको सुरुवात गर्ने पनि त्यहीबाट हो तपाईलाई चिन्ने पनि त्यहीबाट हो हामी चाहिँ प्राय जसो कसो गर्छौं भने त्यो नमस्कार अथवा अभिवादन अब सबैले नमस्कारै शब्द प्रयोग गर्नुपर्छ भन्ने पनि छैन आफ्नो जातीय संस्कृति अनुसार चाहिँ विभिन्न शब्दहरू प्रयोग गरेर अभिवादन गर्न सकिन्छ तर त्यो अभिवादनको मूड जुन हुन्छ त्यो चाहिँ फ्रेश हुनुपर्छ खुशी हुनुपर्छ के होइन तपाईँको अनुहारमा त्यो खुसी छैन तपाईँको मन मस्तिष्कमा त्यो खुसी छैन भने मन मस्तिष्कमा बोझ बोकेर तपाईँले नमस्कार गरिरहनु भएको छ भने त्यसले सकारात्मक ऊर्जा जागृत गराउने किन नमस्कार भनेको नि एकदमै सकारात्मक ऊर्जा जागृत गराउने कुरा हो हुन चाहिँ अब कस्तो भने नमस्कार र नमस्तेमा धेरै अलमल छ हुन चाहिँ नमस्कार भनेकै संस्कृतमा नमस्ते हो होइन नमस् धातुमा ते जोडिएर नमस्ते हो नमस्कार तिमीलाई गर्दैछु भन्नु पऱ्यो भने नमस्ते भनिन्छ अब त्यसैले हामी नमस्कार भनेर बढी प्रयोग गरिरहेका छौँ त्यसैले म चाहिँ के भन्छु भने अभिवादन सबैभन्दा ठुलो कुरा हो आज दिन प्रत्येक दिन तपाईँले आफ्नो दिनको सुरुवात गर्दा हरेक कर्म सुरु गर्दाखेरि चाहिँ अभिवादनलाई चाहिँ कन्जुसी नगरौँ भन्छु क्या म त अर्कोले गर्ने कि मैले गर्ने अथवा उसले पहिले गरोस् अनि म गरौँला त्यो होइन गरिहाल्ने क्या त्यसपछि अगाडि बढिहाल्ने सकारात्मक ऊर्जा जागृत गरिहाल्ने महँगी दिन प्रतिदिन बढिरहेछ होइन कति बेला कुन चिजको भाव बढ्छ थाहा हुन्न तर यो अभिवादन त हामीले दुई हात जोडेर अथवा हेलो नमस्ते जे प्रयोग गरौँ न यहाँले भन्नुभयो नमस्कारै मात्रै पनि भन्नु परेन अभिवादन ठुलो कुरा हो तपाईँले कुन ढङ्गले गर्नुहुन्छ अब निशुल्क रूपमा गर्न पाइने यस्ता चिजहरूलाई किन प्रोत्साहन नदिने त गुड मुड भनेको त जसरी जहाँबाट हुन्छ तपाईँ खुसी हुने हो नि त स्वार्थी पो हुनु पाइएन तर गुड मुड हामीले हासिल गर्ने हो भने यस्ता काममा आफूलाई सक्रिय राखौँ वास्तवमा यो हप्ताको चाहिँ शिरोमणिजी यसो केही हाइलाइट्सहरू हेरिराख्दाखेरि चाहिँ संसारकै उत्कृष्ट संसारकै खुसी राष्ट्रमा फेरि पनि फिनल्यान्ड परेको छ होइन वर्ल्ड वाइड यो ह्याप्पिनेस रिपोर्ट हेर्दाखेरि चाहिँ यो वर्ष पनि फिनल्यान्ड पहिलो स्थानमा भइराख्दा मलाई निकै लोभ लागेको छ किनभने हामी पनि खुसी राष्ट्रमै गनिन्छौँ तर पछिल्ला समय चाहिँ अलि नकारात्मक भइरहेको हिसाबले पनि त्यो हासिल गर्न केही वर्ष लाग्ला तर फिनल्यान्ड किन सधैँ स्थिर छ होइन अहिले चाहिँ मलाई चाहिँ एकदम यही विषयमा अध्ययन गरेर अझै धेरै जानकारीहरू बटुलेर हाम्रो दर्शक सामु प्रस्तुत गर्न मन थियो तर सामान्यतया चाहिँ फिनल्यान्डमा अलिकति राजनीतिक तहबाट पनि एक खालको स्थिर सरकार होइन मौसमका हिसाबले चाहिँ चिसो ठाउँ भन्ने तापनि हेर्नुहोस् त मान्छे चिसोको कारणले फ्रस्ट्रेट हुन सक्थे नि त तर वास्तवमा मौसमले पनि प्रभाव पार्दैन रहेछ हामीले गर्ने आनी बानी होइन हाम्रो काम यस्ता सबै चिजहरू हाम्रो व्यवहार अब एउटा पारिवारिक भनौँ न हस्तान्तरणका कुराहरूले पनि कति कलह मचिरहेको हुन्छ भने त्यहाँ चाहिँ जुन खालको एउटा खुसी छ खुसी मापन गर्ने पनि फेरि यन्त्र या ठ्याक्कै छैन तर विभिन्न माध्यम विभिन्न सर्वेबाट गर्न सकिन्छ अनि विभिन्न तथ्याङ्कलाई आधार मान्न सकिन्छ त्यस हिसाबले फिनल्यान्डले यस वर्ष पनि हासिल गरेको विश्वकै खुसी राष्ट्रको जुन तथ्याङ्क उपाधि छ त्यो कुनै दिन हामीले पनि पायो हुन्थ्यो हामी पहिलेदेखि नै खुसी र आनन्द लिने एउटा मुलुककै नागरिक हौँ तर पनि अब मापनको हिसाबले केही त्यसको क्राइटेरिया थियो होला त्यो हिसाबले अहिले हामी परेनौँ तर हामी यस्तो परिस्थितिमा पनि यति दुःख बोक्दाखेरि पनि समस्या बोक्दा पनि हाँस्ने चाहिँ यदि त्यो किसिमको एङ्गलबाट कसैले सर्वेक्षण गर्यो भने चाहिँ नेपाल पनि कम छैन जस्तो लाग्छ मलाई किनभने धेरै पीडा छ समस्या छ सानो राष्ट्र छ धेरै किसिमका राजनीतिक घटनाक्रमहरूले हामीलाई थिचिराखेको छ म अघि छ समस्या छ नि त हामीभित्र होइन वर्षौँदेखिको त्यो समस्याले हामीलाई थिचेको छ अभावभित्र पनि हामी सकभर रमाउने कोसिस गरिरहेका छौँ तपाईँ गाउँतिर जानुहोस् त भारी बोक्ने भरिया होइन घाँस काट्ने कुनै दिदी बहिनी र गोठालो जाने दाजुभाइ जो कोही हुनुहुन्छ जसले सङ्घर्ष गरिरहनु भएको छ उहाँको अनुहारमा हेर्नुहोस् त कस्तो खुसी देखिन्छ कि त्यही खुसीले त्यही खुसीको आकर्षणले गर्दा विश्वभरिका पर्यटकहरू नेपालमा आउनुहुन्छ होइन तर खुसीको मापनको एउटा कुनै भनौँ न एउटा परिभाषा तोकिएको होला अथवा त्यसका केही क्राइटेरिया तोकिएको होला त्यस हिसाबले फेरि पनि आज अगाडि होला तर नेपालीहरू पनि निराश चाहिँ हुनु पर्दैन नेपालीहरूमा खुसीको चाहना चाहिँ अत्यधिक छ तर समस्या कहाँनिर छ भने बाहिरी कुराहरूले थिचेको छ तर बाहिरी कुरा जति जे जेले थिचे पनि खुसी भन्ने कुरा चाहिँ मनबाटै सिर्जना हो त्यसको मुहान चाहिँ मनै हो त्यसैले अब तपाईँको मन खुसी छैन भने अहिले फिलिपिन्सले एचिभ गरेको चिज चाहिँ भोलि गुम्न सक्छ होइन हरेक व्यक्ति नागरिकले मनमा चाहिँ एक प्रकारको आनन्द
र एक प्रकारको सुखा अनुभूति गरेको कारणले हरेक व्यक्तिले त्यो किसिमको अनुभूति गरेर त्यसलाई चाहिँ आफ्नो शारीरिक रूपबाट प्रस्तुत गर्दाखेरि चाहिँ खुसी र आनन्द प्रस्तुत गरेको कारणले त्यो एचिभमेन्ट भएको नि त्यसकारण मुहान चाहिँ मन हो हामी आफैमा छ त्यो चिज अरू बाहिरी कुराले थिसेर हुने होइन कि जस्तो पीडाभित्र पनि मान्छे खुसी र रमाउन चाहने हो भने रमाउन सक्छ किनभने हिलोमा पनि कमल त फुल्छ होइन त्यसैले हामी हाम्रो भित्रको खुसीलाई चाहिँ खोज्न थालौँ फिनल्यान्डको यो एउटा सुखद समाचार जुन हामीले साट्यौँ यसमा अब अर्को एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ कसरी चाहिँ गुड मुड प्राप्त गर्ने त भन्दाखेरि अब हाम्रो अगाडि पनि हामी कपमा पानी लिएर बसिरहेका छौँ होइन पानी सेवन एउटा महत्त्वपूर्ण आधार हो कि किन भन्दाखेरि तपाईँले जति पानी सेवन गर्नुहुन्छ त्यति तपाईँका शरीरका टक्सिक पदार्थहरू बाहिर निस्कन त्यसले मद्दत पुर्याउँछ तपाईँको शरीरका अङ्गहरू स्वस्थ रहन्छन् तपाईँको सुन्दरतामा पनि वृद्धि आउँछ भनेर भनिन्छ होइन अनि यो सँगै अब आज शनिबार चाहिँ कस्तो हुन्छ भने अरू बेला सबैजना सँगै बसेर खाना भ्याइएको हुँदैन त्यस हिसाबले आजको समय चाहिँ परिवारसँग बसेर जम्का भेट गर्दै मिठा परिकारहरू खाने होइन अब मिठासँगै स्वस्थ खानेकुराहरू खान पनि हामी खास पोख्त नै छौँ कि किनभने गेडागुडी माछा मासु होइन लगायत तपाईँका अरू सागसब्जीहरू तरकारीहरू सबै मिलाएर खाने हाम्रो चलन छ त्यसमा अलिकति चिल्लो पदार्थहरू कम गऱ्यौँ भने हामी स्वास्थ्यका दृष्टिकोणले हामीले खाइरहेको खानेकुराहरू राम्रो नै छ तर पनि यति हुँदाहुँदै पनि अब अहिले दीर्घरोगीहरूको बाहुल्यता पनि बढ्दै गइरहेको अवस्थामा चाहिँ तपाईँ अलिकति आफ्नो घरमा कोही सदस्य बिरामी हुनुहुन्छ भने उहाँहरूलाई ध्यानमा राख्दै खानेकुरा चाहिँ त्यस हिसाबले बनाउनु भयो भने र सबैजना सँगै बसेर खाइयो भने स्वादिष्ट खानेकुरा हुन्छ यसले पनि गुड मुड इन्हान्स गर्छ होइन अब टिप्स पनि हामी दिँदै जानेछौँ तर हामी सबै जहाँ जे गर्दै हुनुहुन्छ कहिलेकाहीँ खाली पेटमा पनि है खाली पेटमा पनि खुसी हुन सकिन्छ त्यसमा चाहिँ पानीको सेवन चाहिँ छोड्नु हुँदैन पानीमै छ जिन्दगानी होइन पानी सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँको शरीर जबसम्म रसिलो हुन्छ नि तपाईँमा एक प्रकारको स्फूर्ति आउँछ फेरि पानी पिउने पनि तरिका छ कहिलेकाहीँ चाहिँ हामी अब पानी पिउँदाखेरि एकैचोटि तिर्खा लाग्यो भनेर घट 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 पिउँछौँ हुन त अब यो चिकित्सकीय व्याख्या गरिने कुरा हो तर पनि जीवन कसरी चलाउने भन्ने कुरा त सामान्य सबैलाई जानकारी नै हुन्छ त्यो भन्न छुट पनि हुन्छ हामीले चिकित्सकीय कुनै अध्ययनै गरेको हुनु पर्दैन जस्तो लाग्छ अब जस्तो पानी पिउने कुरामा पनि अब प्राय के भनिन्छ भने बिहान जुरुक्क उठेर एकदम तपाईँको ट्रान्सपरेन्ट ग्लासमा देखिने ग्लासमा पानी खन्याएर पानीको रङ हेर्दै पानी पिउनु भनिन्छ क्या त्यसले मनलाई चङ्गा बनाउँछ क्या किन पानी हेर्दाखेरि तपाईँलाई एकदम आनन्द आउँछ नि तपाईँ कुनै खोलामा जानुहोस् अनि खोलाको रङ हेर्नुहोस् अनि धमिलो पानीले मन पनि धमिलो बनाउँछ सङ्लो पानीले मन पनि सङ्लो बनाउँछ पानीसँग धेरै कुरा हुन्छ प्रकृतिसँगको सम्बन्ध हो खास त प्रकृतिको एउटा उपज न हो पानी होइन त्यसो त तपाईँ कुनै बगैँचामा गएर हरियो त्यो त्यहाँको पातहरू हेर्नुभयो फुलेको फुलहरू हेर्नुभयो भने तपाईँलाई त्यत्तिकै आनन्द आउँछ क्या त्यसकारण एउटा आनन्द मान्ने चिज पानी त हुँदै हो त्यो प्रकृतिको एउटा वरदान हो त्यसलाई मैले अघि भने नि पानीलाई पिउँदाखेरि बिस्तारै स्वरूप स्वरूप पिउने होइन अनि आनन्द लिएर पिउने एकैचोटि धेरै मात्रामा पानी पिएर शरीरको मात्रा पुर्याउँछु भन्ने ठिक हुँदैन भनिन्छ अब अरू चिकित्सकले दिने सल्लाह ती फरक कुरा हुन् त्यो हामी त्यतातिर प्रवेश नगरौँ है तपाईँको कुरालाई मैले एउटा कुराबाट मात्रै पिठ मारेर फेरि तपाईँलाई दिँदैछु त्यो भनेको चाहिँ के हो भने तर जति प्रकृतिको आनन्द लिन खोजे पनि फुलबाट आनन्द लिन खोजे पनि म्युजिकबाट आनन्द लिन खोजे पनि पानीबाट आनन्द लिन खोजे पनि तपाईँको मन चाहिँ कञ्चन हुनुपर्छ क्या अब तपाईँले भने जस्तो त्यो कहाँबाट सिर्जना हुन्छ खानपान जीवनशैलीले सिर्जना गर्छ मनलाई कञ्चन बनाउँछ अनि मन कञ्चन बनाएको अनुभूति तपाईँले गर्ने हो अनि त्यही अघि फुङ्ग उडेको बाटो नराम्रो लागेको चिज पनि तपाईँलाई राम्रो लाग्न सक्छ त्यसकारण मनको फुल चाहिँ फुलाउनुहोस् पहिले मनको फुल फुलाउनुहोस् अनि अघि पानीबाट जुन जोड्दै थिएँ पानी सेवन गरिसके पछाडि चाहिँ किडनी मृगौलाको स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने कुरा हामीलाई आजभोलि प्रायः सबैलाई थाहा भएकै विषय जस्तो छ मैले अलिकति मृगौला भन्ने टर्म किन यहाँनिर निकालेँ भन्दाखेरि यो हप्ता एउटा अर्को सुखद पक्ष भनेको चाहिँ नेपालमै नेपालको पनि जोडिहालेँ मैले होइन भक्तपुरको मानवअङ्ग प्रत्यारोपण केन्द्र सहित धर्मभक्त अस्पताल जुन छ त्यहाँ चाहिँ तपाईँको यो अहिलेसम्मको तथ्याङ्क हेर्दा 1100 मृगौला प्रत्यारोपण गरिसक्नु भएको छ त्यति रिसिभर डोनर गरेर त्यति सङ्ख्या पुगिसकेको छ अब यो एउटा किन सुखद हो मृगौला बिग्रियो
उपचार गर्नु पर्यो, प्रत्यारोपण गर्नु पर्यो, त्यो एउटा पाटो हो. तर आत्मनिर्भर भएर हामीले जुन हिसाबमा नेपालमै यसरी अङ्ग प्रत्यारोपणको विषयलाई अलि सशक्त बनाउँदै, आत्मनिर्भर बनाउँदै र आफ्नै स्वदेशमै, किनभने अहिले पछिल्लो समय क्यान्सर भइसके पछाडि उपचारका लागि भारत जानेहरूको सङ्ख्या पनि घटेको छ भने मृगौला प्रत्यारोपण गराउन विदेश जानेहरूको सङ्ख्या पनि घटेको छ, होइन. र नेपालमै यो सम्भावना र सबलता जुन बढेको छ यसलाई पनि एउटा सुखद पक्ष मान्दै आजको गुड मुडमा प्रस्तुत गर्यो. अब कुरा त गरिरहँ जस्तो लाग्छ, तर बेला बेला विश्राम पनि जरुरी छ. हामीलाई हेरेर साथ दिनेलाई पनि हामी सँगसँगै साथमा रहेर एकछिन विश्राम गरौँ भन्नुपर्ने हुन्छ, तर साथ चाहिँ नछोड्नु होला भन्दै हामी छोटो विश्राममा जाँदैछौँ. मनिताजी, visit www.websurfer.com.nv. अब महिताजी, पुनः स्वागत गर्दैछु हामी. यहाँलाई पनि फेरि स्वागत छ. तपाईँलाई मैले स्वागत गरेँ, मलाई तपाईँले स्वागत गरिरहनु भएको छ, आम दर्शकलाई हामी स्वागत गरिरहेका छौँ. स्वागत पनि बडा महत्त्वपूर्ण कुरा हो क्या. तर मैले अघि अभिवादनको कुरा गरेका थिएँ नि, त्यसलाई म अलिक स्पष्ट पारौँ कि जस्तो मलाई लागिरहेको छ. जस्तो अभिवादन भनेको के हो भन्ने कुरामा अलिकति म थोरै समय लिएर बुझाउने कोसिस गर्छु है. त अब खास हामीले अभिवादन भनेको एउटा हार्दिकता प्रस्तुत गर्न प्रयोग गरिन्छ. अको अर्थ चाहिँ अनुशासित बन्ने आधार, अनि भीको अर्थ चाहिँ भिन्न बन्ने कला, आफूलाई भिन्न बनाउने कला, अभि होइन. अनि वा भनेको वाक कला र विचार प्रस्तुतिको सूत्र है. त्यस पछाडि द भनेको दक्षता प्रस्तुत हुने माध्यम, न भनेको नकारात्मक भावलाई निर्मूल पार्ने औषधि नै अभिवादन हो. यसरी हेर्दा त अनुशासित बन्ने आधार, भिन्न बनाउने कला, त्यस पछाडि वाक कला र विचार प्रस्तुतिको सूत्र, अनि दक्षता प्रस्तुत हुने माध्यम र नकारात्मक भावलाई निर्मूल पार्ने औषधि नै के रहेछ त, अभिवादन रहेछ. गजबको यहाँले चाहिँ फुल फर्म सहित हामीलाई एक्सप्लेन गरिदिनु भयो. र यसले चाहिँ के सहयोग पुऱ्यायो भने, अभिवादन केवल अभिवादन होइन, त्यसभित्र त हरेक सब के अरे अक्षर पिछे नै एक खालको अर्थ रहेछ भन्ने कुरा यहाँले जुन प्रश्न गर्नुभयो त्यसलाई धेरै धन्यवाद. किनभने गुड मुड बनाउने चाहिँ एकरो हातले ताली बज्दैन, एउटा हातले ताली बज्दैन भने जस्तै, तपाईँले दुई पक्षीय कुरा अथवा भनौँ धेरै एङ्गलबाट सोच्नुपर्छ भने जस्तै तपाईँले त्यो सिचुएसन चाहिँ क्रिएट गरिदिनु भयो. अनि फेरि हामी अभिवादन गर्दा अब नमस्कारलाई बढी प्रयोग गरिन्छ गर्छौँ. अब अधिकांशले पुरा हात जोडिन्छ. अब यो सुरु गरिसकेपछि त्यो विचारलाई किन अधुरो छोड्नु भन्ने लाग्यो क्या मलाई. अघि अब प्रारम्भमा त नमस्कार गर्नु थियो, अभिवादन गर्नु थियो, सकिहाल्यो, तर त्यसलाई किन अधुरो छोडौँ जस्तो लाग्यो. अब मैले अघि अर्थ लगाएँ नि, नम्र भावले, न भनेको नम्र भावले, म भनेको मनैदेखि, आदि स भनेको स्वीकार गर्दै, का भनेको कार्य सफलताको कामनासहित, र भनेको रमाइलो पाराले गरिने अभिवादनलाई नमस्कार भनियो. तर नमस्कार गर्दा जुन हामी हात जोड्छौँ नि, यसको भयङ्कर ठुलो अर्थ रहेछ कि. जस्तो हात भनेको कर्म इन्द्रिय र ज्ञानेन्द्रियको प्रतीक हो होइन. हामी कर्म गर्छौँ, हाम्रो शरीरमा ज्ञानेन्द्रिय छन्, पञ्चतत्वको शरीर भनिन्छ, पञ्च ज्ञानेन्द्रिय छ होइन. अनि त्यस पछाडि कर्मेन्द्रियका कुराहरू आउँछन्. अब यतातिर जाँदाखेरि चाहिँ एउटा छुट्टै एपिसोड हामीले यसमै केन्द्रित गर्नुपर्ने हुन्छ. मैले यति मात्रै कुरा जोडेँ.
त्यसलाई जोड्नु भनेको यसरी हातमा जोडेर छातीमा ल्याएर हामी जुन अभिवादन गर्छौँ नि त्यो चाहिँ यो ब्रह्माण्डीय शक्ति जुन छ नि जसलाई कस्मिक पावर भनिन्छ जसले हामी इसारा चलायमान छौँ विश्वमा होइन त्यो ब्रह्माण्डीय शक्तिलाई चाहिँ ल्याएर जोडेर म भित्र प्रवेश गराउने मैले प्रयास गरेको रहेछु अनि त्यसले सकारात्मक ऊर्जा चाहिँ जागृत गराउँदो रहेछ अनि त्यही ऊर्जा अरूलाई मैले दिँदो रहेछु र अरूले पनि मलाई त्यो ऊर्जा दिनुहुँदो रहेछ त्यसरी अभिवादनको चाहिँ सुरुवात हुँदो रहेछ मलाई यो गजब लाग्यो अवश्य पनि अब जब गुड मुडको कुराकानी गर्दैछौ नि फेरि पनि अब कार्यक्रमकै नाम वरिपरि त घुम्नै परिहाल्यो होइन अनि यो गुड मुड चाहिँ अब कसरी हासिल गर्ने के गरी हासिल गर्ने के हिसाबले प्राप्त होला भन्ने अनेक चिन्ताहरू हुन्छन् होइन कहिलेकाहीँ मुड खुसी पार्न पनि चिन्ता लिनुपर्ने हुन्छ अनि कहिले काहीँ चाहिँ चिन्ताका बिचमा पनि खुसी कस्तो गजबको कुराहरू मुड खुसी पार्न पनि चिन्ता लिनुपर्छ अनि फेरि चिन्ताका बिचमा पनि खुसी हुनुपर्छ क्या अनि यो चाहिँ मैले कुन सन्दर्भमा जोड्दैछु भने अब पछिल्लो यो हप्ताको एउटा बिग न्युज संसारकै लागि होइन अझ हामी यो दक्षिणी एसियाको यो क्षेत्रमा त झन् ठुलो बिग न्युज भनेको चन्द्रयान 3 कुरा छ होइन अब भारतले यो गरिसकेपछि चाहिँ अहिले धेरै चाहिँ अहिले सामाजिक सञ्जालहरूमा एक खालको प्रतिक्रियाहरू हँसी मजाका रूपमा किनभने अब हामीले अहिले तत्काल चन्द्रयानमा नेपालको जाने स्थिति नभए पनि यसको चर्चा परिचर्चाले पनि खालको तरङ्ग त पैदा गरेको छ तर यो बिचमा पनि कस्ता चिजहरू चाहिँ बढी आइरहेका छन् भन्ने नि बल्ल थाहा भयो कमसेकम भारतका मान्छे पुगेपछि के थाहा भयो भने चन्द्रमा पनि दाग रहेछ अथवा प्रेमी या प्रेमिकाको आँखामा चाहिँ चन्द्रमा छ भन्दै होइन रहेछ यस्ता कुराहरू आइरहेछ नि होइन अब यस्ता कुराहरूलाई चाहिँ एउटा खालको ऊर्जाको रूपमा अथवा भनौँ न रमाइलाका रूपमा चन्द्रमामा त दाग रहेछ भने हाम्रो जिन्दगीमा केही अभाव हुनु खोट हुनु होइन कति चिजहरू छुटिराखेका छन् समेट्न खोज्दा खोज्दै समेट्न सकिएको छैन होला जिन्दगीमा कति चिजहरू नचाहँदा नचाहँदै पनि आइपरेको छ होला त्यसै जिन्दगीमा पनि यस्तै उदाहरणहरूलाई एउटा खालको भनौँ न आफ्नो जीवनमा अप्लाई गर्न सकिन्छ भनेको चन्द्रमामा त दाग छ भने अब हामीले हाम्रो जिन्दगीमा दाग छैन दाग रहित अथवा दुःख रहित जिन्दगी पीडा रहित जिन्दगी हुन्छ भनेर आशा गर्न सकिएन अब अपवादमा कसैको होला एकदम सुखले भरिएको एकदम आनन्दले भरिएको जिन्दगी होला तर पनि जे भए पनि हामीले के बुझ्नु पर्यो भने एउटा समयक्रममा हामी चलिरहन्छौँ जस्तो अहिले झरी परिरहेको छ भने कतिपय देशमा त गर्मी भइरह होला ठाउँले परिवेशले समयले धेरै चिजहरू सिकाउँछ र त्यस सँगसँगै हिँड्न जानियो भने हाम्रो मुडलाई ब्याड चाहिँ बन्नी हाल्दैन क्या बरु कहिलेकाहीँ गुड मुड बन्न गाह्रो होला तर मुड मुड नै रहन्छ क्या बरु ब्याड मुड चाहिँ नहोस् हाम्रो उद्देश्य भनेको त्यही नै हो फेरि अर्को कुरा कस्तो पनि हुन्छ भने मनिताजी अब आफ्नो अनुभवलाई जोड्ने कुरा त हो नि व्यक्ति विशेषले जोड्ने त अनुभवलाई नै हो अब एउटा वास्तविकता आफ्नो ठाउँमा दौडिरहेको हुन्छ त्यसभित्र मेरो अनुभवलाई मैले भन्ने तपाईँको अनुभवलाई तपाईँले भन्ने हामी प्रतिनिधि पात्रको रूपमा आफ्नो अनुभवहरूलाई यहाँ सेयर गरिराखेका छौँ होइन जस्तो चन्द्रमामा दाग हुन्छ भने जस्तै हामीभित्र दुःख त हुन्छ नि होइन तर अब दुःखकै पछि लागेर दुःख भयो भनेर दुःखकै हिसाब किताब गर्न थाल्नु हो भने तपाईँलाई दुःखै दुःखले घेरेको घेरै गर्छ दुःख हुन्छ दुःखलाई मैले छिचोल्नु नै त्यसबाट जितेर प्राप्त गरेको सफलता नै मेरो लागि खुसी हो मैले लिने खुसी त्यो हो भन्ने सोचेर तपाईँले त्यसलाई चाहिँ सहज रूपमा लिनुभयो भने चाहिँ त्यसले फेरि त्यति धेरै झन्झट र अप्ठ्यारो बिहोर्नुपर्ने अवस्था चाहिँ बन्दैन जस्तो लाग्छ तनाव पनि सिर्जना गर्दैन अब एउटा दौडमा जित्ने व्यक्तिले अथवा सगरमाथाको उचाइमा पुगेर म आफ्नो नाम र कीर्ति राख्छु भन्ने व्यक्तिले होइन दौडिँदाखेरि खुट्टा दुख्छ होइन कसरी दौडिने होला खुट्टा बाउडेला अथवा नले खुट्टा खिएला होइन अब यो तरिकाले कुरा गरेर सोच्न थाल्यो भने त उसले त्यहाँसम्म पुग्न सक्दैन होइन अर्कोले पनि हेरिरहने मान्छेले पनि अब उसले गरिरहेको त्यो क्रियाकलापबाट आफूलाई मन कमजोर बनाएर उसका दुःखलाई मात्रै उसले निहाल्यो भने कति गाह्रो छ कसरी दौडिरहेको छ होइन अब त्यो त्यसै गरी म दौडिँदा त म सक्दिनँ होला भन्ने मन कमजोर बनाउने हो भने सबै कुरा असम्भवै देखिन थालिन्छ तर त्यो त्यो कुरालाई छिचोलेर एउटा सगरमाथाको टुप्पोमा पुग्दा कति सङ्घर्ष हुन्छ होइन तर पनि त्यो सङ्घर्ष पछाडिको जुन खुसी हुने त्यो खुसीको लागि त बिचमा त दुःख नै छिचोल्नु पर्यो नि त जानी जानी दुःख छिचोल्नु पर्यो सगरमाथाको उचाइमा पुग्नको लागि कति कष्ट छ होइन त्यसकारण खुसी प्राप्त गर्नको लागि त दुःख एउटा प्रोसेसै हो नि त प्रक्रियै हो त्यो दागै हुन्छ त्यो कालो नै हुन्छ अनि त्यस पछाडि सेतो देखिने हो त्यसकारण आशावादी भएर अगाडि बढौँ होइन
म चाहिँ मैले लगाएको कोट जस्तै सेतो कोटको विचार लिएर हिँडौँ न भन्छु अलिकति सेतोको प्रतिनिधित्व मैले पनि गरेको छु सेतो उज्यालो हो अब रङले पनि कहिलेकाहीँ अलिकति प्रभाव चाहिँ पारिदिन्छ है जस्तो तपाईँलाई मनपर्ने कलरका लुगाहरू लगाउनु भयो अथवा चाहिँ मनपर्ने खानेकुराहरू खानुभयो भने यस्तो आफूलाई मनपर्ने कामहरू गरिराख्दाखेरि चाहिँ त्यसले पनि मुडलाई चाहिँ इन्हान्स गर्न हेल्प गर्छ सहयोग पुर्याउँछ तर त्यति हुँदाहुँदै पनि सधैँ आफूलाई मन परेकै कुरा चाहिँ पाइँदैन है सधैँ आफूलाई मन लाग्ने कुरा नै अथवा त्यही परिवेश नै सिर्जना हुन्छ भन्ने चाहिँ हुँदैन है त्यसको लागि पनि म तयार चाहिँ हुनुपर्छ भोलि यस्तो परिस्थिति आउँदा मैले कसरी त्यसलाई लिने भनेर पनि हामीले सोच्नु चाहिँ जरुरी रहेछ यो चाहिँ मैले अब आफ्नो व्यक्तिगत भोगाइबाट पनि अलिकति साटेँ तर धेरैले यो चाहिँ आफूलाई पनि मिल्दोजुल्दो नै पाउनु एउटा कुरा मेरो मनमा आइरहेको छ म सोध्छु सोध्छु तपाईँलाई किनभने यति बेरै सोध्छु तपाईँको मुड आइरहेको बेलै सोध्छु भन्नुहोस् न जस्तो तपाईँ कुनामा पसेर घुवा घुवा रोगको घटना तपाईँसँग छ कि छैन अवश्य पनि छ होइन तपाईँ तपाईँ सम्झिनुहुन्छ त्यो घटना जस्तो कि अब कुनै बेला आफू एकदम रुनु परेको मन कटक्क खाएको दुखेको तपाईँलाई त्यस्तो खालको पल क्षण सम्झना छ एकदमै छ होइन त्यो चाहिँ यस्तो हुँदो रहेछ तर त्यही कुरा हाँसेर भन्नुपर्छ है हाँसेर भन्छु म त्यस्तो छैन किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने दुई दिन अगाडि रोएको कुरा दुई दिनपछि त्यही कुरा सम्झेर हाँस उठ्छ होइन तर सामान्यतया यो मानवीय स्वभाव पनि हो रुनु पनि पर्छ आँसु बगाउनु पनि पर्छ त्यसले मनको बोझ हलुका पारिदिन्छ होइन तर रोइएन एकदम जबरजस्त म चाहिँ बलियो छु म निडर छु म एकदम सशक्त छु भन्ने कुराले पनि कहिलेकाहीँ हामीलाई एकदमै नराम्रो स्थितिमा पनि पुर्याइदिन सक्छ किनभने जुन कुरा चाहिँ भित्रैबाट बलियो छैन हामीले बाहिर मात्रै बलियो देखाइराख्दाखेरि भित्र चाहिँ झन् खिया लाग्दै जान पनि सक्छ कि त्यस कारणले बेला बेला रुनुपर्छ त्यो मनमा एउटा खाली स्थान बनाउनुपर्छ अनि नयाँ कुराले स्थान पाउँछ मैले अब त्यस्तो तपाईँले भने जस्तो कुनामै पसेर रोगो चाहिँ 15-20 दिन अगाडि पनि थियो होला कि होइन किनभने त्यो चाहिँ एकदम बालबच्चा हुँदा मात्रै रुने भन्ने हाम्रो जुन सिद्धान्त छ अथवा केटीहरू मात्रै रुन्छन् भन्ने छ त्यो होइन यो मानवीय स्वभाव हो है मैले किन तपाईँलाई सोधेँ भने तपाईँको अनुहार त चमक हेर्दाखेरि चाहिँ किनभने भएको कुरालाई प्रशंसा गर्न पनि फेरि कन्जुसै गर्नु तपाईँलाई मैले ठाउँ दिइरहेको छु मेरो पनि केही प्रशंसा गर्नु छ गर्नु होला होइन ठाउँ दिइरहेको छु है पहिलो पालो चाहिँ मेरो तपाईँ किन तपाईँको प्रशंसा गर्न मैले केही हिसाब गर्नुपर्छ भन्ने लाग्दैन किन त्यसले तपाईँलाई आनन्द दिन्छ नि त खुसी दिन्छ त कसैको प्रशंसा गर्नु भनेको चाहिँ मानिसले त्यो बडा कन्जुस गर्ने विषय हो त्यो होइन जे छ राम्रो छ भने राम्रो भनिदिनुपर्छ कि अनि मैले तपाईँलाई किन सोधेको भने तपाईँ यति उज्यालो अनुहार लिएर यहाँ आइरहनु भएको छ कि यति धेरै ऊर्जा बोकिरहनु भएको छ कि तपाईँमा यति सकारात्मक कुराहरू मैले देखिरहेको छु कि अहिले लाग्छ तपाईँ कहिले पनि त्यसरी घुवा घुवा चाहिँ रुँदै रुनुहुन्न जस्तो लाग्छ कि भनेको त्यो भनेको तपाईँको कला हो क्या होइन रुनु त हुन्छ नि तर त्यो तपाईँको रुनु भनेको आफ्नो पीडा हो नि व्यक्तिगत पीडा हो नि आफूले बेहोर्नु पर्ने चिज हो नि तर त्यो तनाव तपाईँले किन अर्कालाई दिने त समस्या यहाँनिर हो क्या मैले कुरा जोडेको के हो भने हामी बाहिरी काम गर्छौँ क्या होइन बाहिरी व्यवहार गर्छौँ अब व्यापार व्यवसाय गर्नु पर्ला अब जागिर खानु पर्ला अब आफ्नो काम कर्म त सबैले गर्नुपर्छ नि कर्म भनेको नै धर्म हो नि त्यसरी त्यो कर्म गरिरहँदाखेरि बाहिर झेलेका समस्याहरू घरमा ल्याएर खन्याउने गरेको देखिन्छ क्या कतिपय घरमा भएका समस्याहरू बाहिर लगेर आफ्नो कार्यक्षेत्रमा खन्याएको देखिन्छ अनि आफूमा भएको व्यक्तिगत जुन आफ्ना गति कमजोरीले बोकेका तनाव र पीडाहरू दुःखहरू अब रुवाईहरू छटपटीहरू अरूलाई खन्याउन खोज्छ क्या जुन अरूले गरेकै छैन उसलाई त चाहँदै चाहँदैन उसले त्यो लिनै मन पराइरहेको छैन त्यसकारण आफूले तपाईँले बोकेको जुन दुःख छ नि अब अरू कसैले दुःख बोकिरहेको छ नि त्यही दुःख बोक्न चाहिँ बरु थोरै सहयोग गर्नु सक्नुहुन्छ तपाईँले तर सकभर आफूले बोकेको दुःखलाई चाहिँ अरूलाई खनाइदिएर बोझ बनाइदिनु भन्दा चाहिँ त्यो दबाएर तपाईँले आफूलाई खुसी नै अर्कालाई दिने कोसिस गर्नुभयो भने चाहिँ बडा आनन्द हुन्छ जुन तपाईँले जुन व्यवस्थापन गरिरहनु भएको छ नि त्यो चाहिँ मलाई राम्रो लागेको छ किनभने तपाईँसँग मेरो लामो सङ्गत भयो कि त्यो लामो सङ्गतमा तपाईँ त्यति धेरै दुःखी भएको कहिले देखाएको छैन तर भन्नुभयो कति दिन अगाडि म मजाले रोएको थिएँ भनेर होइन त्यो दिन पनि भेट भएको थियो होला तर यो मान्छे रोएर आएको भन्ने मलाई लाग्दै लागेन क्या मैले एउटा केस स्टडी बताएको है तपाईँकै आफ्नो मैले जुन हेरिरहेको छु यसो म के भन्छु भने नि जस्तो अहिले हेर्नुहोस् अहिले तपाईँले जताततै हरियाली देख्नुहुन्छ पानी परिराख्दा कति परेको भने पनि हामीले जस्तो काठमाडौँ जस्तो सहरमा हेर्ने हो भने हाम्रा पातहरू पतिङ्गरहरू यति बेला चाहिँ टलक्कै टल्किएका छन् कि तर केही महिना अगाडि हेर्नुहोस् त रुखबाट सबै पातहरू झरिरहेका थिए खडेरी थियो नि त त्यो पात झरिसके पछाडि नयाँ पलाएका पात आज यति सुन्दर देखिएका हुन् नि त त्यस्तै हाम्रो मनमा पनि कति चिजहरू छन्
त्यो पखाल्नु पनि पर्छ क्या आँसुका माध्यमबाट हुन्छ कि बोलेर कसैसँग कुरा गरेर हुन्छ कि त्यो कुरालाई बाहिर निकालेपछि अनि बल्ल अहिले जुन चम्किरहेका टल्किरहेका हरित पातहरू जुन देखिरहेका छौँ त्यो देख्न पाइन्छ कि जिन्दगीमा पनि त्यस्तै हुन्छ बेला बेला खडेरी पनि लाग्छ होइन बेला बेला पालुवाहरू पलाउँछन् बेला बेला त्यसले अर्को एउटा आकार लिन्छ अरूलाई सहायता पुर्याउँछ तर यो चमक चाहिँ मैले फेरि भाइस वर्षा भनौँ न तपाईँमा पनि देख्छु कि गजब लाग्यो त्यसको लागि धेरै धेरै धन्यवाद किनभने हामी पनि लगभग अब लगभग एक दशक लामो एउटा टेलिभिजन मार्फतै भएको सहयात्रा होइन अनि अब हामीले आज भन्नु पनि पर्छ कि लगभग लगभग मेरो चाहिँ व्यक्तिगत रूपमा यो ठ्याक्कै 5 वर्ष पछाडिको टेलिभिजनको फिर्ती पनि हो होइन टेलिभिजनको स्क्रिनमा जुन कुरा चाहिँ मेरो जिन्दगीमा सधैँ अन एन्ड अफ थियो तर टेलिभिजन स्क्रिनमै चाहिँ मैले 5 वर्ष पछाडिको एउटा कमब्याक पनि हो त्यसकारण मेरो लागि त यो अत्याधिक गुड मुड हो अब तपाईँको पनि अलिकति सुनिहालौँ न यही बेला अब यस्तो छ अब त्यसरी रोएको त एकदम कम छ पहिलो कुरा पुरुषमा चाहिँ कम रुन्छन् भनिन्छ पीडा दबाउने नै स्वभाव हुन्छ अधिकांशको तर अब केही सकारात्मक कुराहरू जब मनमा सञ्चार भयो बुझ्न थाल्यो नि आफ्नो विवेकले काम गर्न थाल्यो फेरि यस्तो नि तिनवटा कुरा हुन्छन् कि मान्छेको शिक्षा ज्ञान र विवेक त फरक कुरा हो होइन शिक्षित मात्रै भएर पनि पुग्दैन रहेछ कि ज्ञान पनि चाहिँदो रहेछ विवेक पनि चाहिँदो रहेछ अनि त्यो तपाईँले कस्तो ठाउँ र परिवेशबाट त्यो कुराहरू लिन चाहनुहुन्छ त्यसले पनि तपाईँलाई ती कुराहरूको वातावरण अनुकूलता बनाइदिइरहेछ अब मैले पछिल्लो समय गरेको मेरो एउटा साधना मेरो अभ्यास मेरो सङ्गत मैले ज्ञान बुद्धि विवेकमा प्राप्त गर्नको लागि गरेको मेरो अभ्यासले चाहिँ मेरा दुःखहरूलाई धेरै कम गराइदिने प्रयास गर्यो त्यो मेरो साधनाले अनि त्यस्तो धेरै रुने अवस्था भएन कहिलेकाहीँ मन चाहिँ कटक्क खान्छ तर बरबर आँसु झारेर रोएको घटना त अब त्यति छैन होला बाल्यकालमा कहीँ कतै आफूले गल्ती गर्दाखेरि अब बुवा आमाले कुनै पनिसमेन्ट दिँदाखेरि रोइयो होला तर त्यो कुराको मनमा अहिले पनि भारी बोकेर बस्नुपर्ने स्थिति छैन तर भेटेसम्म जति पनि साथीभाइ इष्टमित्रहरूसँग चाहिँ बोझ बोकेर अरूको तनाव सबभन्दा तनाव चाहिँ कहाँनिरबाट हुन्छ भने मैले एउटा मैले जानेको उपाय क्या तपाईँ यहाँ बसिरहनु भएको छ नि होइन अब मेरा बारेमा ककले के सोच्यो होला भनेर तपाईँ यहाँ त्यसमा चाहिँ बढी केन्द्रित हुन थाल्नुभयो भने सबभन्दा तनाव मान्छेलाई पतन हुने बाटै त्यही हो एकदम यो कुरा चाहिँ मैले चट्टै छोडिदिएँ क्या यसले मलाई धेरै आनन्द र खुसी दिएको छ जस्तो म यहाँ बसिरहेको छु नि अब मैले कार्यक्रम चलाइरहेको छु मेरो बेटर दिने कोसिस गरिरहेको छु नि होइन अब यसभित्र मैले अब ककले के सोचिरह होलान् ककले कति कुरा काटिरह होलान् के भनिरह होला होइन तारिफ मैले चाहिँ राम्रै गरिरहेछन् भन्ने सोचिरहेको छु कि वा मेरो कार्यक्रम कस्तो राम्रो मानिरहेछन् भन्ने नै सोचिरहेको छु किन मेरो बेटर दिने कोसिस हो गुड मुडमै राम्रै कुरा गरौँ होइन राम्रै सोचिराख्नु भएको छ भन्ने नै कामना गर्ने हो किनभने अर्को व्यक्तिको दिमागमा हामी बस्न सक्दैनौँ अटाउँदैनौँ कहिलेकाहीँ हामी आफ्नै दिमागमा अटाउँदैनौँ होइन अब अर्को व्यक्तिको दिमागमा अटाइएला भन्ने पनि छैन त्यसकारणले फेरि पनि जोड्छौँ स्वार्थी हुनु भएन तर आफ्नो खुसीलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुहोस् आफ्नो प्रेमलाई स्वप्रेमलाई पहिलो प्राथमिकतामा राख्नुहोस् अनि बल्ल तपाईँले अरूलाई प्रेम बाँड्न सक्नुहुन्छ हामी एउटा खुसी बाँडे खुसी बढ्छ होइन जति हाँस्यो त्यति बाँचिन्छ जति नाच्यो त्यति बाँचिन्छ भन्ने सिद्धान्तलाई अपनाउँदै गुड मुडका साथमा छौँ गुड मुडका साथमा छौँ यो साथ निरन्तर रहिरहन्छ हामी एकैछिन अब लगभग विश्रामको नजिक नजिक पनि पुगेका छौँ विश्रामतिरै विश्राम लिँदै हामी फेरि कुरालाई अगाडि बढाउनेछौँ र हाम्रो यो कुराको निरन्तरतामा तपाईँको साथ चाहिँ एकदमै अपरिहार्य छ त्यो तपाईँले दिएको स्क्रिन हेरेर अथवा कुनै माध्यमबाट हामीलाई दिएको साथले चाहिँ हामीले एक प्रकारको ऊर्जा नै दिइरहेको छ त्यसैले 7 स्टार 4K हेर्दै रहनुहोला Visit www.websurfer.com.np
विश्राम भर्खरै पार गरेर हामी फर्किसकेका छौँ र यो कार्यक्रम गुड मुड हो. गुड मुडका साथमा म मनिता म शिरोमणि दुवैजना छौँ. मलाई आफ्नो नाम भन्दा कस्तो आनन्द लाग्छ के. गुड मुड भनेर दुईजनाले भन्न पाइन्छ. तपाईँ आफ्नो नाम भन्दा आनन्द लाग्छ. आनन्द लाग्छ मलाई आफ्नो नाम भन्दाखेरि होइन, तर बारम्बार भन्नु पनि फेरि यसलाई पनि एउटा के भन्छ बजारीकरण गरे जस्तो पनि नहोस्. आजसम्म चाहिँ छुट छ, भोलिबाट चाहिँ धेरै अथवा अर्को एपिसोडबाट चाहिँ धेरै भन्न नभन्ने है त अब हामी होइन. किन भन्दाखेरि अब टेलिभिजन हो, अनुहारबाट पनि कति चिन्नुहुन्छ होला. जे होस्, हामी चाहिँ एउटा के मार्गमा छौँ भने सबैको दिन सबैको समय उति नै हो नि त. हरेक दिन हरेक व्यक्तिका लागि 24 घन्टा नै हो. तर त्यो 24 घन्टा तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ, त्यसको मूल नायक त्यसको मूल निर्देशक तपाईँ नै हो. र त्यो कुरालाई तपाईँले आफ्नो जिन्दगीमा कसरी चाहिँ शृङ्गार्ने, कसरी त्यसलाई अलिकति चाहिँ खेरै फाल्ने पनि समयहरू हुन्छ नि कहिलेकाहीँ. किनभने भर्खरै हामीले मलमास मनायौँ नि, त्यो भनेको त यो तिथिका थपघटले त एउटा समय खोज्दो रहेछ जुन चाहिँ अधिक महिना भनेर कि त्यसको खासै धेरै अर्थ छैन. तर केही भगवान्लाई चाहिँ विशेष रहने भनेर जुन मनाइयो नि, त्यसबाट पनि मैले धेरै कुरा सिकेँ कि. किन भन्दाखेरि हामीले जिन्दगीमा पनि सबै 24 घन्टै युटिलाइज गर्नुपर्छ भन्ने छैन. त्यसका केही समय फाल्टु पनि हुनसक्छन्, तर त्यसको पनि कुनै बेला सदुपयोग हिसाब किताब चाहिँ हाम्रो एउटा ब्यालेन्स सिट ब्यालेन्स गरे जस्तो हुँदो रहेछ भन्ने एउटा बुझेँ. तर बेला बेला हामीले हुन्छ नि कहिलेकाहीँ 2 दिन चाहिँ काम गरौँला, 1 दिन नसकिएला, तर फेरि तेस्रो दिनमा 2 दिनको काम पनि गर्नु पर्ला भनेपछि यसरी नै सन्तुलनमा ल्याउने हो कि. सकेसम्म त अब टेक्निकली हाम्रो देशमा पनि 8 घन्टाको काम गर्ने समय चाहिँ 8 घन्टा हो भनिन्छ. त्यो दिनको 8 घन्टा चाहिँ तपाईँले भरपूर काममै आफ्नो लगाउनुहोस्. अब व्यवसाय गर्ने व्यक्तिहरूका लागि चाहिँ 8 घन्टा प्रशस्त हुँदैन, 12 घन्टा 16 घन्टा जति पनि समय खर्चिनु परिरहेको पनि हुन्छ. तर त्यसको कोर 8 घन्टा चाहिँ तपाईँले सदुपयोग गरेर त्यसपछिको समय चाहिँ परिवारका लागि साथीभाइका लागि अनि त्यसबाट पनि बचेको समय आफ्नो आराम निन्द्राका लागि त्यसबाट पनि बचेको समय चाहिँ व्यक्तिगत क्या मेरो जिन्दगीमा के भइरहेछ म के गर्छु भनेर आफ्ना लागि जस्तो तपाईँ एकदमै भनौँ न प्रखर होइन, तपाईँ चाहिँ एउटा राम्रो व्यवसायमा एकदमै अब्बल व्यक्ति हुनुहुन्छ, तर भित्री मनमा तपाईँको चित्रकला गर्ने रहर छ होला कि. अब त्यसका लागि तपाईँले समय दिनुभएको छ त होइन. तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, तर कता कता तपाईँ चाहिँ साहित्यमा रुचि राख्नुहुन्छ. अब कुनै समय तपाईँले साहित्यका लागि अलिकति छुटाउनु भएको छ त होइन, भने त तपाईँभित्रको साहित्य मर्न पनि त सक्छ नि त. त्यस हिसाबले चाहिँ मेरो मनले के चाहेको छ भनेर सबै तमाम बाहिरी देखिने संसारबाट अलग भएर आफ्नो खुसीका लागि जुन मैले भनिरहेको छु त्यो आफ्नो मनले चाहेका काममा आफूलाई लगाइयो भने यसले चाहिँ राम्रो मुड चाहिँ प्राप्त गराउन सक्छ. भेरी गुड, गुड वर्डमा भेरी गुड. र यो किन पनि हामीले यो कुरा गरिरहेका छौँ भने व्यक्ति खुसी नभएसम्म एउटा घर खुसी हुन सक्दैन, घर खुसी नभएसम्म समुदाय खुसी हुन सक्दैन, र समुदाय खुसी नभएसम्म सिङ्गो राष्ट्र खुसी हुन सक्दैन. राष्ट्रले ठुल्ठुला योजना बनाउला होइन, धेरै वैदेशिक सहयोग पनि प्राप्त होला, अनि यहाँ धेरै खानीहरू उत्खनन गरिएला, उद्योग धन्दाहरू खोलिएला, सारा सबै कुराहरू परिपूर्ण होला, तर त्यहाँ खुसी र आनन्द चाहिँ त्यो फेरि यस्ता योजनाले त ल्याउने कुरा होइन, अथवा कुनै वैदेशिक सहयोगबाट प्राप्त हुने चिज त होइन. त्यो खानी र उत्खनन र उद्योग धन्दाले पनि त खुसी त दिँदैन. सबै वैभव भएर पनि केही नभए जस्तो जिन्दगी त कतिको छ नि त. सारा छ क्या, घर छ, सबै चिज छ, एकदम उसले चाहिँ चाहेका चिज जे पनि आउँछ क्या किन्न सक्छ ऊ, त्यत्रो सम्पन्नता उसमा छ, तर पटक्कै केही पनि छैन जस्तो हुन्छ उसलाई. त्यो के कारणले भन्दा एउटा चिजले हो, त्यो खुसी नभएकै कारणले हो, आनन्द नभएकै कारणले हो. त्यसैले यो कुनै पनि देशको विकास र समृद्धि भनेको चाहिँ एउटा व्यक्तिको आफ्नो आन्तरिक सशक्तिकरण नै सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन. त्यो व्यक्ति आफू जति सशक्त भयो नि, उसले आफ्नो जिन्दगी जति बुझ्यो नि, जति उसले खुसी र आनन्द यो संसारमा लिनुपर्छ र दिनुपर्छ, साटासाट गर्नुपर्छ भनेर बुझ्यो नि, त्यसले गर्दा नि कुनै पनि राष्ट्रको आफ्नो हैसियत जुन हो त्यो चाहिँ ठुलो बनाउँछ र यो संसारमा यो ब्रह्माण्डमा चाहिँ त्यसको अस्तित्व पनि एकदमै बृहद हुन्छ जस्तो लाग्छ. आज संसारले खोजेकै यही चिज छ, त्यसैले संसारले खोजेको यो चिजका लागि त फेरि संसारले योजना बनाएर ठुला यन्त्र र उपकरण परिचालन गरेर हुँदै हुँदैन. तपाईँले कुनै पनि औषधि छैन कि त्यो खायो भने खुसी भइदिने, त्यो त होइन. त्यसकारण हामीले चाहिँ के गरौँ भने त्यो आफैबाट खोजौँ, आफैबाट सिर्जना गरौँ. त्यो एउटा समृद्ध शान्त र सुखी नेपालको परिकल्पनाका लागि र हामी भोलि आनन्द जीवनमा अगाडि बढ्नको लागि नै
सबैको मूड व्यक्तिगत रूपमा खुसी भयो भने केही न केही त कन्ट्रिब्युसन हुन्छ नि राष्ट्रलाई. त्यही भएर हामीले पनि यो एउटा राष्ट्र निर्माणको अभियानै चलाएको गुड मुड. गुड मुड यो राष्ट्र निर्माणको अभियान हो र भन्नु होला कतिले होइन, तर हामीले कति चिजमा लगानी गर्छौँ नि होइन, जस्तो विद्युतीय क्षेत्रमा होला, अहिले कति उपकरणहरूमा आइटीको क्षेत्रमा त्यत्तिकै लगानी छ, तर त्यो सबै चलाउने मान्छेहरू त्यो सबैलाई परिचालित गर्ने व्यक्तिहरू नै खुसी भएनन् भने के खुसीमा चाहिँ लगानी गरिएको छ त होइन. साइन्स अफ ह्याप्पिनेस जुन भनिन्छ त्यसमा पनि त लगानी गर्न जरुरी छ. अब हेर्दाखेरि ल यो प्रोजेक्टमा यति भनेर भन्न सकिएला नसकिएला, तर पनि मान्छेलाई खुसी पार्ने अनेक एक्सर्साइजहरू जरुरी छ. त्यसलाई हर तरिकाले कोसिस गरौँ, आफूमा मात्रै निहित नराखौँ यो कुरा. यो कुरा चाहिँ तपाईँको वरपर जो हुनुहुन्छ, तपाईँको समुदायमा जो हुनुहुन्छ, तपाईँको परिधिमा जो जो हुनुहुन्छ, उहाँहरूलाई समेट्दै समेट्दै समाज र राष्ट्र निर्माणमा योगदान पुर्याउँ. चिन्ता नगरौँ, चिन्तन गरौँ. त्यसैले अब आजको यो कार्यक्रमबाट तपाईँहरूसँगबाट हामी छुट्टिएर फेरि एउटा सङ्घर्षमय जीवनमा हामी ढोका खोलेर बाहिर लाग्दैछौँ. तपाईँहरू पनि आफ्नो कर्ममा अगाडि बढ्नुहुन्छ त्यो थाहा छ, कर्ममै रमाउनुपर्छ. त्यसैले कहाँ छ खुसी भनेर आजबाट खोज्न थालौँ. धेरैभन्दा धेरै खुसी बोकेर अर्को एपिसोडमा हामी आउनेछौँ. तपाईँ पनि धेरैभन्दा धेरै खुसी बोकेर हामीलाई साथ दिन आउनुहोला. बिदा मागौँ मनिता. बिदा मागेर जाने बेला हामी गुड मुडका साथमा फेरि पनि अर्को साता आउने नै छौँ. त्यतिन्जेलसम्म चाहिँ 7 स्टार 4K टेलिभिजनलाई हेर्दै रहनुहोला भन्दै हामी दुवैजना बिदा माग्छौँ. नमस्ते.